नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा पोखराबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन सँगसँगै सार्वजनिक सेवा प्रशासनसँग सम्बन्धित विषयवस्तुहरू समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यो सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि यस कार्यक्रममा हामी समावेश गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल मङ्सिर 8 गते महोत्तरीको गौशाला नगरपालिका रामनगरमा रहेको सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्पमा कार्यरत प्रहरी जवान उमेश महतो चौहान उप विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। चौहानले घरायसी प्रयोजनका लागि दाउरा लैजान सहजीकरण गरिदिए बापत 17,600 रुपियाँ घुस रिश्वत लिएको अवस्थामा आयोगले नियन्त्रणमा लिएको थियो। यसैगरी आयोगले मङ्सिर 8 गते नै करदाता सेवा कार्यालय इलामका कर्मचारी बताउने बिचौलिया मोहनलाल ढकाल उप आरोप पत्र दायर गरेको छ। आयोगले सेवाग्राहीबाट 10,000 घुस लिएको अवस्थामा ढकाललाई नियन्त्रणमा लिएको थियो। यसैगरी आयोगले मङ्सिर 9 गते सब डिभिजन वन कार्यालय मुर्गिया रूपन्देहीका वनरक्षक प्रेमचन्द्र विश्वकर्मा उप आरोप पत्र दायर गरेको छ। विश्वकर्माले सेवाग्राहीबाट 12,000 घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। यसैगरी आयोगले मङ्सिर 12 गते नेपाल विद्युत प्राधिकरण हेटौँडा भरतपुर बर्दघाट प्रसारण लाइनका कार्यालय प्रमुख ईश्वरी प्रसाद जयसवाल उप आरोप पत्र दायर गरेको छ। जयसवालले सेवाग्राहीबाट 10 लाख घुस लिएको अवस्थामा आयोगले नियन्त्रणमा लिएको थियो। यसैगरी मङ्सिर 15 गते इलाका प्रहरी कार्यालय खुर्द खजुरा बाँकेमा कार्यरत प्रहरी हवलदार राजेश बहादुर द्वाल उप आरोप पत्र दायर गरिएको छ। द्वालले सेवाग्राहीबाट 13,000 घुस लिएको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको थियो। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यो कार्यक्रम विभिन्न कार्यालयहरू मार्फत पनि सम्पादन भइरहेको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराबाट पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कोरोना भाइरस कोभिड-19 को प्रभावका बीच पनि आयोग कार्यालय मातहतका विभिन्न कार्यालयहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 5 वर्षीय रणनीति अनुरूप विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै जाने क्रममा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि स्थानीय तहहरूसम्म पुगेर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कामहरू भइरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र आगामी दिनमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दैछ र नागरिक निगरानी संस्था मार्फत पनि सुशासन प्रवर्धनका कार्यक्रमहरू कसरी अगाडि बढिरहेका छन् त भन्ने विषयवस्तुमा आज हामी केन्द्रित भएका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधानमा व्यवस्था गरिएको काम, कर्तव्य र जिम्मेवारीलाई अधिकतम कार्यान्वयनमा लैजाने गरी आफ्ना गतिविधि केन्द्रित गर्दै आएको छ। भ्रष्टाचार, अनियमितता, ढिलासुस्तीको अन्त्य गर्दै सुशासन, गुणस्तरीय काम र छिटो छरितो सेवा प्रवाहको प्रत्याभूति होस् भन्ने ध्येयका साथ आयोगले आफ्नो उपस्थितिलाई तल्लो तहसम्म पुर्याउने काम गरिरहेको छ। यस्तै आयोग कार्यालय पोखराले आफ्नो संवैधानिक अधिकार र अधीनमा रहेर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। 2070 सालमा आयोग कार्यालय पोखराका रूपमा स्थापित यस कार्यालयको नेतृत्व अहिले सहसचिव विपिन आचार्यले गरिरहनु भएको छ। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 8 मा जन्मिनुभएका आचार्य 2067 साल कार्तिक 29 गते शाखा अधिकृतबाट नेपाल सरकारको निजामती सेवामा प्रवेश गर्नुभएको हो। 2074 सालमा उपसचिव बन्नुभएका आचार्य 2077 सालमा सहसचिवमा बढुवा भई आयोग कार्यालय पोखराको प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ। वातावरण विज्ञान र जनप्रशासन विषयमा टियु मार्फत स्नातकोत्तर गर्नुभएका आचार्यले कोरियाबाट सार्वजनिक नीतिका विषयमा पनि स्नातकोत्तर पास गर्नुभएको छ। आचार्यले करिब 1 वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपसचिवका रूपमा काम गरिसक्नु भएको थियो। उहाँसँग यसअघि वातावरण मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा काम गरेको अनुभव छ। आफ्नो अनुभव र अध्ययनलाई आयोगको रणनीति अनुरूप अभ्यास गर्दै जाने आचार्यले बताउनु भएको छ।
अहिले कोरोना भाइरसको प्रभावका कारण आयोग कार्यालय पोखराले आफ्नो पूर्ववत योजना अनुसार काम गर्न नसके पनि सरकारी र सार्वजनिक निकायका कामहरू सञ्चालनमा आएको अवस्थामा आफ्नो कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। हामीले उजुरी आएका उजुरीहरूको अनुसन्धान गर्ने, त्यसको छानबिन गर्ने, त्यस पछाडि अब प्रवर्धनात्मक कार्यक्रमहरू गर्ने, निरोधात्मक कार्यक्रम गर्ने र इन्स्टिट्युसनल डेभलपमेन्टका समेत ती चारैवटा रणनीतिलाई पुग्ने गरी कामहरू गरिरहेछौँ। प्रारम्भिक छानबिनतर्फ उजुरीहरू आउँछन् इमेलबाट अथवा फोनबाट, अरू हामीले चाहिँ पत्र पत्रिकाहरूबाट पनि लिने गर्छौँ। ती उजुरीहरूलाई यहाँ जस्तो हामीले स्क्रिनिङ कमिटीमा राखेर पनि चाहिँ त्यसलाई कसरी अनुसन्धान गर्ने भन्ने प्रक्रियामा लान्छौँ, अथवा तत्काल गर्नुपर्ने कुनै काम छन् भने त्यसलाई चाहिँ तत्कालै शीघ्र कारबाही गर्नेमा लगेर त्यसको अनुसन्धान गर्ने गरेका छौँ। त्यसै गरी विस्तृत तोकिएर आएका फाइलहरूको पनि यहाँ अनुसन्धान हुन्छ, अनुसन्धान अधिकृत तोकिएर आउँछ, ती फाइलहरूको पनि अनुसन्धान हुने गर्छ। प्रवर्धनात्मक कार्यक्रमको सन्दर्भमा आयोगले विगतदेखि नै गर्दै गरेका र नयाँ पनि, जस्तो अहिले पछिल्लो समयमा सार्वजनिक खरिदको विषय पनि छ, अनि करप्सन कन्ट्रोलका अरू मेकानिजम, सुशासन प्रवर्धनका अरू उपागमबारे पनि छलफल गर्ने गरी प्रवर्धनात्मक कार्यक्रमहरू पनि हरेक जिल्लामा सञ्चालन हुने गर्छन्। तर यो वर्ष अब कोभिड-19 को जुन सन्दर्भ छ, त्यो सन्दर्भले गर्दाखेरि सबै कार्यक्रमहरू पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। तर आयोगमै आएर जस्तो जो चाहिँ निड हुन्छ, निडको आधारमा उहाँहरूलाई कन्सल्टेसन गर्ने, अरू अथवा आएकाहरूमा पनि छलफल गर्ने गरिएको छ। आयोगमा पर्ने उजुरी उप हुने छानबिनलाई व्यवस्थित, वैज्ञानिक, वस्तुनिष्ठ र तथ्यमा आधारित बनाउने उद्देश्यका साथ आयोग कार्यालय पोखराले कार्यालय प्रमुखको नेतृत्वमा स्क्रिनिङ कमिटी मार्फत स्क्रिनिङ गरी उजुरीहरूलाई व्यवस्थित गर्दै आइरहेको छ। आएका उजुरीहरूलाई हामीले दुईटा क्लस्टर, मुख्य रूपमा आएको उजुरी प्रारम्भिक छानबिनमा जान्छ। प्रारम्भिक छानबिनमा जानु अगाडि चाहिँ स्क्रिनिङ कमिटीको बैठक छ। हाम्रो जुन दिग्दर्शन छ त्यो अन्तर्गत कार्यालय प्रमुखको संयोजकतामा रहेको यो समिति, स्क्रिनिङ समितिमा चाहिँ छलफल हुन्छ। त्यो छलफलबाट चाहिँ कुनै तामेलीमा जानुपर्ने अथवा कुनै चाहिँ गोलमोटल भएका अरू छन् यस्तो भनेर क्लस्टर छुट्याइन्छ। जस्तो नर्मल अनुसन्धान गर्नुपर्ने उजुरी चाहिँ अनुसन्धानको प्रक्रियामा जान्छ। दोस्रो चाहिँ त्यसमा चाहिँ गोलमोटल देखिएका, अरू देखिएका जस्तो छन् भने त्यसलाई तामेलीका लागि आयोगमा पठाइन्छ भने कुनै पनि जस्तो अर्कोलाई चाहिँ दुःख दिने नियतले देखिएका त्यस्ता उजुरीहरूलाई पनि तामेलीका लागि पठाउने गरिन्छ। त्यो बाहेक विस्तृत अनुसन्धानमा आएका फाइलहरूको चाहिँ सम्बन्धित अनुसन्धान अधिकृतहरू, तोकिएका अधिकृतहरूले अनुसन्धान गर्नुहुन्छ। सङ्घीयताको कार्यान्वयनसँगै अहिले धेरै अधिकार स्थानीय तहमा गएको छ। स्थानीय तहमा पुगेको अधिकार कार्यान्वयनका क्रममा भएका विभिन्न अनियमितता र भ्रष्टाचारका उजुरी आयोगमा परिरहेका छन्, जसको सङ्ख्या अन्य उजुरीको तुलनामा बढिरहेको देखिन्छ। स्थानीय तहको सङ्घीय मामिलातर्फ 213 उजुरी रहेका छन्। त्यसै गरी स्थानीय तह, यो माध्यमिक शिक्षा चाहिँ स्थानीय तहसँग रहेसँगै स्थानीय तह शिक्षातर्फका उजुरी 94 वटा यस आयोग अन्तर्गत रहेका छन्। यसरी हेर्दा मेजर क्लस्टरमा यो देखिएको 10 वटा क्लस्टरमध्ये सबैभन्दा मेजर 2टा क्लस्टर चाहिँ स्थानीय तहसँग जोडिएको देखिन्छ। तेस्रो र चौथो हेर्दाखेरि शिक्षा विज्ञान प्रविधि मन्त्रालय, यो विगतदेखि जोडिएको शिक्षा कार्यालयहरूसँग अरू जोडिएका उजुरीहरू हुन्, त्यो विगतका उजुरी हुन्। त्यो चाहिँ विगतमा सबभन्दा बढी हुने गर्थ्यो भने प्रदेश सामाजिक विकास मन्त्रालयसँग जोडिएका उजुरीहरू 14 वटा रहेका छन्। यो क्लस्टरमा हेर्दा र भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालय अन्तर्गतको क्लस्टर, यो जस्तो भूमिसँग जोडिएका उजुरी, विशेष गरी सार्वजनिक क्षेत्रहरूको चाहिँ बोकचलन गरेको, अरूले अतिक्रमण गरेको अथवा त्यो चाहिँ अर्को नाममा पास गरेको भनेको मालपोत नापीसँग, यी उजुरी हेर्दाखेरि हाम्रा उजुरीहरू चाहिँ प्रदेशसँग दोस्रो क्लस्टरमा चाहिँ धेरै भयो जस्तो देखिन्छ। र अरू मन्त्रालयहरूसँग विशेष भौतिक पूर्वाधार यातायात मन्त्रालय, यो पनि प्रदेशसँग जोडिएको मन्त्रालय हो। अहिले त्यो भनेको यातायातका धेरै कामहरू प्रदेशबाट हुन्छन्, त्यससँग जोडिएको 13 वटा छन्। जलस्रोत ऊर्जा सिँचाइ मन्त्रालय अन्तर्गत 18 वटा, हाम्रो उद्योग पर्यटन वन मन्त्रालय प्रदेशको अन्तर्गत 25 र अन्य गरेर 606 उजुरीहरू आयोग अन्तर्गत अहिले रहेका छन्। स्टिङको सङ्ख्या चाहिँ 2 वटा, यो आर्थिक वर्षमा 2टा स्टिङ भएको छ अहिलेसम्म भने विस्तृत 48 वटा उजुरीहरू अनुसन्धान अधिकृत तोकेर अनुसन्धान भइरहेछन्।
यो आर्थिक वर्षमा चाहिँ फिल्डमा जान नसकेको र मान्छे जस्तो कोभिडको कारणले गर्दाखेरि यहाँ आएर बयान दिन नसक्ने अवस्था भएको भएर बिचमा बयान लिन सकिएन। अहिले पछिल्लो समयमा जस्तो विगत 1 महिनादेखि तिहार पछाडि त एकदमै धेरै र दसैँको आसपासदेखि पछाडि हामीले चाहिँ यहीँ बयान गराउन पनि सुरु गरेका छौँ र यो बाँकी नै 48वटा बाँकी नै छ। अब चाहिँ यो सकिने सन्दर्भमा रहेको छ। आयोगको कार्यक्षेत्र विस्तार भएसँगै भ्रष्टाचार र अनियमितताका बारेमा आम नागरिक पनि सचेत हुन थालेका छन्। यो सँगै आयोगप्रति आम नागरिकको विश्वास पनि बढ्दै गएको आयोगको विश्वास रहेको छ। आयोगको आउटरिच पनि बढेको र नागरिकहरूको जस्तो यो सोसल मिडिया अरू जुन छन् मिडियाको गतिविधि त्यो पनि बढेको सन्दर्भमा एक नागरिकको पर्सेप्सन चाहिँ यहाँ उजुरी दियो भनेपछि कम्तीमा अनुसन्धान हुन्छ भन्ने बढेको देखिन्छ। एटलिस्ट मेरो अरूको जाने ठाउँ कहीँ छैन, यसले गरेन, स्थानीय मेरो नजिकको सरकारले यो काम गरिदिएन अथवा यस्तो भएन भन्नेमा चाहिँ त्यस्तो कुनै मान्छेको जस्तो गुनासो ग्रिभेन्स भयो भने ग्रिभेन्स नै भन्नको लागि पनि यहाँ फोन गर्ने जस्तो मेसेज गर्ने फोन गर्ने गर्नुहुन्छ। त्यो बाहेक अरू बेला पनि हाम्रो अब यहाँ नागरिक निगरानी संस्था छ, अरू चाहिँ यो सिभिल जुन सोसाइटीहरू छन् नि त्यसको अरू पनि आउनुहुन्छ, उहाँहरूले पनि आफ्नो यो दृष्टिकोण भनाइहरू भन्नुहुन्छ, राम्रो छ। कतिपय अवस्थामा आयोगमा उजुरी पर्न साथै सबै काम र सेवा रोक्ने गरेको पनि पाइएको छ। तर उजुरी पर्न साथै सबै काम रोक्न नपर्ने आयोगको तर्क रहेको छ। आयोगमा कुनै पनि उजुरी पर्दैमा कसैले कुनै पनि हामी जोडिएको सार्वजनिक संस्थाले काम रोक्नु पर्दैन, किनभने आयोगमा आएको उजुरी भनेको कसैको ग्रिभेन्स हो, रहेको कुनै जस्तो त्यो गरेको कामप्रतिको ग्रिभेन्स हो। त्यो चाहिँ उजुरी यहाँ परेपछि यहाँ अनुसन्धानका विभिन्न प्रक्रिया छन्, अनुसन्धानहरू प्रक्रियामा देखिएर कुनै इनामिना गरेको अथवा त्यो सार्वजनिक स्रोतको दुरुपयोग गरेको यस्तो देखियो भने त्यो चाहिँ कारबाही हुने हो। तर उजुरी पर्दैमा कुनै पनि काम कहिल्यै कुनै अवस्थामा पनि रोक्नु पर्दैन। आयोगले नागरिक सङ्घको साझेदारीमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका काम गर्न सकियोस् भनेर गठन गरेका भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाहरूले स्थानीय तहसम्म पुगेर धेरै अनियमितता कम गर्न सहयोग गरेको आयोग कार्यालय पोखराको ठम्याइरहेको छ। यो करप्सन कन्ट्रोल अथवा सुशासन कायम गर्ने भन्ने विषय चाहिँ कुनै आयोगको मात्रै अथवा आयोगले मात्रै गर्ने भन्ने पटक्कै होइन। यो जहाँ चाहिँ गभर्नेन्सका विभिन्न इन्टिटिजहरूको इन्टरेक्सन हुन्छ, ती इन्टरेक्सन हुने इन्टिटिजहरूका हरेक पोइन्टमा करप्सन कन्ट्रोलका कामहरू हुनुपर्छ भन्नेमा आयोगको धारणा नै छ। त्यही सन्दर्भमै यो नागरिक निगरानी संस्था जुन छन् ती भनेको हाम्रो जस्तो सिटिजन जुरीले चाहिँ बाहिर भएका इस्युजहरू हामीलाई भन्ने, हामीसँग इन्टरेक्सन गर्ने र हामीसँग भएको जुन यो प्रवर्धनात्मक कार्य छ त्यसमा पनि सहयोग गर्ने गरेका छन्। यहाँ हाम्रो जस्तो यही कार्यालयको क्षेत्राधिकारभित्र भएका ठाउँमा 3टा चाहिँ सिटिजन जुरीहरू छन्, तिनीहरूले आफ्नो ठाउँमा एकदमै राम्रो त्यहाँ भएका कुराहरूलाई हामीलाई रिपोर्टिङ गर्ने, जस्ता नराम्रो कुरा भएको छन् भने पनि राम्रा भएको छन् भने पनि यस्तो भयो भनेर सुशासन प्रवर्धन गर्ने काममा सहयोग पुर्याएका छन्। सूचनाका आधारमा तत्काल पुग्न नसकिने उच्च हिमाली क्षेत्रका जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीलाई अधिकार प्रत्यायोजन गरी सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी दिएको छ। यसैगरी आवश्यकताको आधारमा आयोग कार्यालय पोखराबाट पनि त्यस्ता उच्च हिमाली जिल्लाहरूमा पुग्ने गरिएको कार्यालय प्रमुख आचार्यले बताउनुभयो। अब हामी यो आयोग अन्तर्गतका 4वटा जिल्लाहरूमा अधिकार प्रत्यायोजन गरेर सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई अधिकार प्रत्यायोजन भएकै छ, जुन चाहिँ हिमाली जिल्लाहरू हुन्। हिमाली जिल्लाहरूमा जाडोयाममा अलिक त्यहाँसम्म पुग्न उजुरी परेपछि त्यहाँसम्म जाने गर्न अप्ठ्यारो हुने भएरै गर्छौँ। अरू सन्दर्भले पनि हाम्रो जस्तो यहीँकै म्यान पावर गएर डाइरेक्ट अनुसन्धान गर्न गाह्रो हुने सन्दर्भमा हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई पनि केही त्यो अनुसन्धानको सन्दर्भमा स्थलगत प्रतिवेदनहरू तयार गरी पठाइदिन अथवा प्राविधिक प्रतिवेदनहरू तयार गरी पठाइदिन भनेर भन्छौँ। त्यो हुँदाखेरि पनि हामीले चाहिँ ती हिमाली भेगहरूका ठाउँमा हुने अनुसन्धानहरू त्यहाँ भएका उजुरीको अनुसन्धानहरू गर्ने गरेका छौँ। आयोगमा परेका उजुरी उप भइरहेको छानबिनको प्रगतिका बारेमा कार्यालय प्रमुख सहित अनुसन्धान अधिकृतहरूको उपस्थितिमा छलफल हुने गरेको छ, जसले छानबिनका क्रममा हुने असहजता हटाउन र तोकिएको समयमै काम सक्न सहयोग पुगेको छ। नियमित छलफलका क्रममा कार्यालय प्रमुखले आफ्नो जिम्मेवारी तथ्यमा आधारित छानबिन गरी जतिसक्दो छिटो सक्न अनुसन्धान अधिकृतहरूलाई
आग्रह गर्नुभएको छ। हाम्रो उजुरी फर्चौट अब यो कोभिडको कारणले गर्दाखेरि न्यून रहेको छ। अहिले जम्मा 10% हाराहारी मात्रै अहिले उजुरी फर्चौट छ। त्यसले गर्दाखेरि आफूसँग भएका केही समस्या छ भनेपछि आउनुहोस् छलफल गरौँ सँगसँगै, प्रारम्भिकतर्फको पनि विस्तृततर्फको पनि। तर अब त्यसलाई चाहिँ समाधान अथवा भनेको त्यसको निष्कर्ष तार्किक निष्कर्षमा लैजाउँ र केही चाहिँ तत्काल गर्नुपर्ने छ, फिल्डमा जानुपर्ने अथवा तत्काल चाहिँ अब गएर प्राविधिक प्रतिवेदन ल्याउनुपर्ने त्यस्तोहरू छन् भने त्यसको चाहिँ सेड्युल बनाऊ। त्यो रुटमा पर्ने भए रुटमै पर्ने गरी ल्याएर आउने, एकैपल्ट 5-7 जना अथवा त्यही ग्रुप नै गएर पनि ल्याउन सकिनेछन् भने सँगै गरौँ। अब कोभिडको आफ्नै समस्या त अहिले पनि छ, तर कोभिड अब लाई चाहिँ न्युट्रलाइजेसन जस्तो भयो भनौँ, त्यो भए जस्तो अवस्था सिर्जना भएको छ। अरू सबैले अब सबैतिर सबै कुरा चल्न थाल्यो। हामीले पहिला त बयान पनि लिन सकेका थिएनौँ, यहाँ बयानहरू सुरु भइसकेका छ। त्यसलाई चाहिँ कन्टिन्यू गरौँ र यो फर्चौटलाई चाहिँ तिर गरौँ। हामी अब नयाँ बिल्डिङमा छिटै सर्दैछौँ। त्यसो त आयोगमा पर्ने उजुरीको छानबिन तथ्य र प्रमाणमा आधारित बनाउने उद्देश्यका साथ विभिन्न कार्यालयहरूमा सुविधा सम्पन्न ल्याब स्थापनाको काम अगाडि बढाइएको छ। यस्तै आयोग कार्यालय पोखरामा पनि ल्याब स्थापनाको तयारी अन्तिम चरणमा पुगेको छ। कुनै पनि कङ्क्रिटहरूमा कति रेसियोको कति स्ट्रेन्थको कङ्क्रिट युज गरेछ भन्ने कुराहरू हामी फिल्डमा गएर नै एक्ज्याक्ट पत्ता लगाउन सक्छौँ, जसले गर्दाखेरि उनीहरूले सिमेन्ट कम हाल्ने, भनौँ न अब बालुवा बढी हाल्ने त्यस्तो कुराहरूमा उहाँहरूलाई अलिकति हतोत्साहित हुन्छ। जसले गर्दाखेरि भने जस्तै अब कुनै पनि पिच कार्यहरू गर्दाखेरि बिटुमिनको गुणस्तर कस्तो छ भनेर हामी बिटुमिन एक्सट्र्याक्सन गरेर त्यसको गुणस्तर पनि नाप्न सक्छौँ भने हामीले त्यो बिटुमिन कति युज गरेछ, आवश्यक मात्रामा छ कि छैन भन्ने कुराहरू नि चेक गर्न सक्छौँ। भने जस्तै अब पिचहरूमा हामीले त्यो पेभमेन्टको थिकनेस, बेस कोर्सको थिकनेस कति छ भनेर हामीले कोर कटरबाट त्यसलाई एक्सट्र्याक्सन गरेर कति मेटेरियल युज गरेछ भन्ने कुरा नि पत्ता लगाउन सक्छौँ। जसले गर्दाखेरि यो ढाकिसकेको रे अब देख्दैन के रे भन्ने निर्माण व्यवसायमा जुन मानसिकता थियो, अब त्यो पनि अब उहाँहरूलाई दूर भनौँ न अब यसरी नै इन्स्पेक्सन हुने रहेछ है भन्ने कुरा उहाँहरूको मानसपटलमा भयो भने पक्कै पनि गुणस्तरयुक्त काम हुन्छ भन्ने हिसाबले हामीले त्यसरी सोचेका छौँ। आयोगमा परेका उजुरी र उजुरी उपर भइरहेको कारबाहीका विषयमा सञ्चारकर्मी, नागरिक लगायत विभिन्न क्षेत्रबाट सूचना माग हुने गरेको छ। यसरी माग भएका सूचनालाई दिन मिल्ने र नमिल्ने गरी आयोगले सूचना प्रवाहको व्यवस्था मिलाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयसँग या यस क्षेत्रमा रहनुभएका मिडियाकर्मी, नागरिक समाजहरूसँग हामी चाहिँ क्लोजली काम गरिरहेका हुन्छौँ। त्यसमा पनि कस्तो छ भने हामीसँग आएको उजुरीहरू जुन हुन्छ त्यो उजुरीको चाहिँ उजुरीकर्ताहरूले पनि सूचना मागिरहनु भएको हुन्छ, अर्को आरोपितहरूले पनि यसमा चाहिँ के कारबाही भयो कति भयो भनेर मागिरहनु भएको हुन्छ। अब एज अ सूचनाको हकसँग सम्बन्धित विषयसँग जोडेर हेऱ्यो भने चाहिँ अनुसन्धानको क्रममा रहेको विषय चाहिँ यहाँ उजुरी परेको छ कि छैन भन्ने एउटा विषय र अनुसन्धानको क्रममा छ कि छैन त्यति कुरा चाहिँ हामी अनुसन्धानको क्रममा जानकारी गराउन सक्छौँ, त्यहाँभन्दा बढी गराउन सक्दैनौँ। तर जब निर्णय गरिसक्छौँ त्यसपछि आरोपित, सूचनादाता, सम्बद्ध पक्ष अथवा सार्वजनिक रूपमा मिडियालाई पनि हाम्रो वार्षिक प्रगति प्रतिवेदनमा पनि समेट्ने गरी सूचनाहरू सार्वजनिक गरिराखेकै हुन्छ हामीले। अब सूचनाको पहुँच चाहिँ जे होस् हामीले सुनिश्चित गरेका छौँ, जतिसम्म गर्न मिल्ने हो कानुनी रूपमा प्राप्त व्यवस्था अनुसार त्यतिसम्म चाहिँ हामीले खुल्ला रूपमै हामीले काम गरिरहेको अवस्था हो। आयोगको प्रवर्धनात्मक रणनीतिलाई थप प्रभावकारी बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ गठित नागरिक निगरानी संस्थाहरूले आयोगसँगको सहकार्यमा विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। कोरोना भाइरसका कारण कतिपय स्थानमा काम गर्न नसके पनि आयोगको सहकार्यमा आफूहरूले भ्रष्टाचार विरुद्धका अभियान निरन्तर सञ्चालन गर्ने निगरानी संस्थाका प्रतिनिधिले बताउनु भएको छ। आफ्ना सम्पूर्ण कागजात पेश गर्नुहोस् कार्यालयबाट, के सेवा लिनु छ सेवाग्राहीको हैसियतले, अनि तपाईँको पालोमा सेवा पाउनु भएन, तपाईँले सबै कागजात त्यहाँको चाहिँ कार्यविधि सबै पुर्याउँदा पनि भने अनि हामीलाई भन्नुहोस्, हामी त्यसमा सहजीकरण गर्छौँ। किन पाउनु भएन हामीले सम्बन्धित अफिसरसँग सोधौँला भन्दाखेरि यसले चाहिँ मानिसहरूमा के भन्दाखेरि आफ्नो काम चाँडै गराउनको लागि घुस दिने प्रवृत्ति, नागरिकबाटै कम गराउने,
सेवाग्राहीबाटै कम गराउने, ताकि मानिसलाई एउटा दुष्प्रवृत्तितिर कर्मचारीलाई लैजाने प्रवृत्ति कम होस्, त्यो हामीले गरेका छौँ। अर्को जहाँनिर त्यस्तो किसिमको पाइयो कि सबै कुरा हुँदाखेरि पनि अलिकति मालाफाइड भनौँ न, एउटा दुराग्रह वा कुनै किसिमको गलत भावनाले डिले गरिदिने, सर्भिस डिले गरिदिने, नागरिक जो सेवाग्राहीलाई सरकारी तर्फबाट दिनुपर्ने आवश्यक सेवा र सुविधा त्यो ढिलो गरिदिने या नदिने, त्यस्तो भयो भने हामी अन द स्पट गएर कारण बुझेर त्यसको निराकरण पनि गरेका छौँ। बढ्दो कोरोना भाइरसको संक्रमणका कारण केही महिनादेखि सहज रूपमा काम गर्न नसकेको आयोग कार्यालय पोखराले अहिले आफ्नो कामको गति बढाएको छ। ल्याब, बयान कक्ष लगायतका सुविधा सहितको कार्यालय सञ्चालनमा भौतिक संरचनाको अभावका कारण केही अप्ठ्यारो परेको आयोग कार्यालय पोखराको आफ्नै सुविधा सम्पन्न भवन निर्माण सम्पन्न भएको छ। अब निर्माण सम्पन्न भइसकेको यस भवनबाट सेवा प्रवाह गर्ने आयोगले भौतिक संरचनाका कारण हुने गरेका असहजता हट्ने र काममा थप सहज हुने विश्वास लिएको छ। भ्रष्टाचार थोरै होस् अथवा धेरै, नजिक होस् अथवा टाढा, जे होस् अथवा जति होस्, भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो। अनियमितता र भ्रष्टाचार विरुद्धको आवाज तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले उठायौँ भने साँच्चीकै सुशासनयुक्त सेवा र समाज निर्माणमा सहयोग पुग्नेछ। दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरी मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।